कस्तो छ गाईजी? चिया बगान छ यहाँ तल चाहिँ, चिया बगान छ यो चाहिँ। अनि रु चाहिँ कडा हो गाइस होइन, र यहाँभित्र अघि भनिहालेँ मैले होइन, सिसाको फ्रेम, सिसाको फ्रेम छ। सो गाइस गुड मर्निङ सबैलाई, सबैलाई चाहिँ होला। र म चाहिँ छु अहिले बसमा सिकुवा बजारमा होइन। बाटो कता चाहिँ के छ भन्दाखेरि यहाँबाट भेडेटार जान्छु होइन, त्यसपछि त्यहाँ होटेलमा थोरै कुराकानीहरू छ होइन, त्यो छ। र अहिले चाहिँ के भन्यो आज यो भिडियो स्टार्ट गरौँ होइन, एकदम बाटोमा के के देखिन्छ होइन। र कोर्लिन चाहिँ सिधै भेडेटारमा हो, र प्रब्लम चाहिँ के छ भन्दाखेरि बसमा सिट छैन, म चाहिँ ओर्लिनु पर्छ सिट चाहिँ पाएँ है, थ्याङ्क यू मेरो भाइलाई, यहाँ पछाडि छ सानो बाबु। र यात्रा सुरु गरौँ है त गाइस आज। सो गाइस म चाहिँ अहिले ठ्याक्कै धनकुटाले बस स्ट्यान्ड जाने चोक मात्र होइन, गयो भने हाम्रो बसन्तपुर सिधै धनकुटा बस स्ट्यान्ड आउँछ है गाइस। अहिले बजिरहेको छ ठ्याक्क बाह्र है। हेलो मेरो चाहिँ नाम हो नरबहादुर राय हो होइन, म चाहिँ यो गाडीको चाहिँ स्टाफ हो, सयपत्री उता चाहिँ हाम्रो कन्ट्याक्टर हो होइन। हाम्रो गाडीको अवस्था यस्तो छ, उहाँ दाइले गाडी कुदाइ राख्नुपर्छ सर, गर्दै गर्दै हाम्रो यहाँ अर्को स्टाफ हुनुहुन्छ, यस्तो छ दाइले आज भेटेको होइन, एकछिन कुराकानी गऱ्यो, खुसी लाग्यो दाइ सबै कुराकानी गर्छ होइन। र हेर्दै गर्नु भिडियो अन्तिमसम्म हेर्नु है, अझै सस्तै छ नै बाँकी छ अझै। सो गाइस हामी ठ्याक्क मूलघाट आइपुग्यो है, मूलघाटमा पुल चाहिँ अगाडि छ होइन, यहाँ चौकी हो, हाम्रो चौकी यहाँ छ, यहाँ यस्तो यस्तै छ यहाँ अहिले बजेट पाउने एक गाइस होइन, ठ्याक्क मूलघाट पुल अगाडि हामी लिची सिची किन्नु छ भने मूलघाट हाम्रो तमरमा आयो हुन्छ। कति पिस हुन्छ दिदी? 100 रुपियाँ दाजु, 50 पिस हुन्छ, म त नलाग्छ सोधेको मात्रै हो। 100 रुपियाँ सेवा यस्तै छ है, आजको दिन बितिरहेछ, बजिरहेछ एक लादिनु सरी है, सोधे दुःख दिए सरी। सो गाइस हाम्रो माथि भ्यू टावर जुन देखिँदैछ त्यहाँ चाहिँ अहिले बन्द छ अरे होइन, र अहिले बजिरहेछ 1:40 ठ्याक्क अहिले आइपुगेँ म भेडेटार। सो गाइस म चाहिँ भेडेटारमा छु होइन, भेडेटार कस्तो छ यहाँ हाम्रो शारीरिक होइन, र अब चाहिँ यता त्यहाँ शङ्खको मूर्तिहरू छ अरे, त्यहाँ घुम्न जान्छु होइन, र खाजा खान्छु त्यसपछि भाइलाई कल गर्छु होइन, त्यसपछि खै कहाँ होटेलमा के काम छ भन्दै थियो, त्यो काम चाहिँ सकाउँछु, त्यसपछि भ्यायो भने म इटेलीसम्म जान्छु गाइस। कस्तो छ गाइस हाम्रो
गाइस अब के गर्ने भन्दाखेरि हैन हाम्रो भेडे तारको हैन दुई चार वटा सिनेमेटिक शॉटहरु हेरौं हैन त्यसपछि भेटौं है खाना खाना आटेको है र हाम्रो दिदीको अस्ति खाजा पाउँछ पहिला के पाउँछ दिदी हाम्रो खाजा मोमो छ मोमो चाउमिन पुस्ता मोमो चाउमिन पुस्ता हो मोमो कुन मोमो छ दिदी चिकन चिकन कसरी हो चियापात छ दुध चिया र गाइस म चाहिँ एक प्लेट चिकन मोमो अनि दुध चिया खान आँटेको है र हुनुहुन्छ हाम्रो भेटेटारमा हाम्रो दिदी हुनुहुन्छ दिदीको पसलको नाम के अरे दिदी सौभाग्य सौभाग्य ठ्याक्क हाम्रो लोकेसनमा अहिले देखाइदिन्छु होइन र गाइस के तपाईँहरू आउनुभयो नि भेटेटार आज लोकेसन देखाइदिन्छु यहाँ आउनु न त्यो अब खाजा खाएपछि भेटौँ न है त गाइस सिउ गाइस सो गाइज हाम्रो दिदीको आइटमहरू यहाँ छ है हेरेर कमेन्ट गरिदिनु होला प्लिज कुन खाने हो गाइज हाम्रो दिदीको पसल चाहिँ ठ्याक्कै यो हाम्रो शालिक बरेता त हाम्रो राजा रानी जाने बाटो छ होइन त्यसपछि यो ठ्याक्कै यो हुन्छ सौभाग्य होटल है गाइज सो आएपछि यहाँ भिजिट गरिदिनु होला प्लिज है सो भेटौँ न अहिले सो गाइज अहिले बज्न आँटो दुई होइन र भाइलाई कल गरेको धरानबाटै भर्खर गाडी चढ्यो भएर होइन र म चाहिँ खाजा खान बसेको होइन खाजा भनेको अघि भनियो होला हाम्रो दिदीको पसल यस्तै छ है गाइज एकचोटि हेरिहाल सो गाइज अब भन्नु त धेरै छ होइन कुराहरू चाहिँ अलिअलि भन्नु थियो अहिले यहाँ चाहिँ भन्दैन म लोकेसन पुगेपछि भन्छु होइन र काम चाहिँ मेरो आज यहाँ के छ भन्दाखेरि होइन सो गाइज मेरो खाजा आइसकेको अवस्था र म चाहिँ खान्छु होइन अनि त्यसपछि टेस्ट कस्तो छ भन्छु ल दामी छ गाइज होइन त्यही मैले भनिसकेँ होइन लोकेसन राखेको छ कि आउँदाखेरि र म भेट्छु खाजा खाएर है त गाइज सोच्नु सो गाइस खाजा खाइसक्यो होइन र म चाहिँ भाइलाई पुग्छु एकछिन र यहाँ दिदीहरूले पनि खाजा खाँदै खाँदै हुनुहुन्छ होला सायद र त्यही त जिन्दगी चलिरहेको छ दिदी कति भन्नु सानो एक प्लेट मोमो चिकन मोमो सो गाइज मेरो बिल चाहिँ 33 रुपियाँ भयो त्यहाँ दिदीको पसलमा दिदीलाई धन्यवाद है दिदी भाइको नाम के अरे हजुर दिवसमा भयो भाइ कति 30 रुपियाँ भयो होइन कि 120 कि 130 भयो 30 चाहिँ हो 10 रुपियाँ छ खुल्ला
पिठा मधु छ सो गाइस म चाहिँ अब पसलबाट निस्केर एक राउन्ड घुम्नु पर्यो हाम्रो भेटा चोक होइन र मिठा मधु 10 रुपियाँ किन्नु पर्यो भने चाहिँ कहाँ पाउँछ हेर्दै जानु त्यो छ है गाइस हाम्रो भेडेटार भनकुटा के अरे सुनसरी पर्छ कि धनकुटा पर्छ यार दिदी भेडेटार सुनसरी पर्छ कि धनकुटा पर्छ आदि सुनसरी आदि धनकुटा है सो गाइस मैले चाहिँ नयाँ कुरा थाहा पाएँ के भन्दाखेरि हाम्रो भेडेटार बजार चाहिँ आदि सुनसरी पर्छ होइन आदि यता धनकुटा है नोट गरिराख्नु कहाँ छ पान पसलहरू र यहाँ हुनुहुन्छ हाम्रो दिदी पनि गाइज आयो भने हेर्नु यी ठ्याक्क ट्राफिक ब्रेक पठाइदिन्छ दिदीको बटन त्यसो भए सब्सक्राइब गरेपछि मेरो सब्सक्राइबर भयो हजुरको नाम के अरे दिदी हजुर रेणुका मगर दिदी हो है गाइज यहाँ भेटेटार आएपछि ठ्याक्क बिट पठाइदिन्छु दिदीको पसल दिदीको पसलको नाम चाहिँ मलाई थाहा भएन मौसम है गाइज यता हाम्रो राजा रानी रानीतिर लेफ्ट साइडमा है दस रुपियाँको मिठा मात्र दिनु सो गाइज अहिले बजिरहेको छ 2:20 होइन र आई एम वेटिङ फर सुभाष गिरी हिज अन द वे फ्रम धरान टु भेडेटार एकछिन जान्छु ब्ल्याक कफी खान्छु होइन दिदीकोमा र अहिले भेटौँ न है त गाइस यस्तै छ हाम्रो भेडेटार सो गाइस हाम्रो दिदीको पसल यही हो है मौसम होटल भन्ने ठ्याक्क अघि भनेको होला ट्राफिक सिट पछाडि ठ्याक्क फर्स्ट पसलै हो र त्यही सुभाष भाइ आउँछ भनेर कुर्दैछु एक कप ब्ल्याक टी खाँदै होइन दुधले बनाउँदै हुनुहुन्छ आउँछ होला बहिनीहरू सो अब एकछिन भाइ आएपछि भेटौँ है त गाइस सो सी यु त्यो भ्यू टावर होइन त यताको पिकनिक स्पट भन्दै पनि हुनुहुन्थ्यो एक किलोमिटर अगाडि त्यहाँ पनि राम्रै छ अरू त अब यता भयो 7 किलोमिटर चिल गर्न त होइन त रिल्याक्स गर्न हुन्छ धन्यवाद दिदी सो गाइज मलाई चाहिँ त्यति थाहा छैन होइन यहाँको अनि दिदीलाई सोधेको होइन दिदीले भनिदिइहाल्नुमा घुम्ने ठाउँहरू र भोलि अब खोइ भ्यायो भने घुम्छु म काम त भोलि धेरै छ यार मेरो होइन भ्याउँदिनँ होला भोलि अब कुनै दिन टाइम निकालेर आउँछु भेटघाट घुम्नलाई सो त्यही हो अहिलेको लागि सो गाइज हाम्रो गाडी चाहिँ फाइनली आइपुग्यो यार म कति घन्टा पुरे थाहा छ यो गाडीलाई गाइज यो गाडीलाई मैले 1:30 बजे गरेर पुरेको होइन र अहिले बज्यौ 4:40 3 घन्टा पुरे यार यो गाडीलाई यो हाम्रो नाम चाहिँ जाने गाडी होइन सुभाष गिरी वेयर आर यु हो यहीँ रहेछ भाइ यहाँ यहीँ रहेछ म हराएँ कि सुभाष हरायो भन्ने हाम्रो सुभाष भाइ यहाँ छ है पछाडि र अहिले भेटौँ ल बाई बाई यो गाइस पोइन्ट 4:45 भयो होइन र हाम्रो भेटेटार त हाम्रो नाम सुतिर गाडी लगाएको है गाडी अब एकैचोटि ओर्लेको बेलामा है यस्तो छ यात्रा आजको बसमा सो गाइज हाम्रो नाम चाहिँ बजार जाने भ्यू यस्तै छ है इट्स लाइक हेभेन गाइज एकचोटि आएर
घुमेर जाँदा हुन्छ हेर राख्नु भछ पनि हैन नजिकैको मान्छेहरु हाम्रो के भन्छ यो भेडेटार इतरी मोरङ सुनसरी झापामा कोही हुनुहुन्छ भने आउनु भछ नि प्लिज आएर हैन चिसो चिसो मौसममा तातो तातो भएर जाँदा हुन्छ रस्ते छ गाइस भोलि कस्तो हुन्छ थाहा छैन हैन मा कसम अब यो ब्लग हाल्दै राम्रो बनाएर हाल्नु मोबाइलको फुटेज मोबाइल पनि हो हैन डीएसएलआर कति मसँग पनि चेन्जेस छ नि सो गाइस अहिले बजेको छ 5 र म छु अहिले थुम्पीमा होइन भेडेटार पर अघि चढेर यहाँ आएको र यहाँको भ्यू हेरौँ होइन गाइज कसम भने होइन म चाहिँ फर्स्ट टाइम आएको यहाँको भ्युजहरू म देखाउँछु होइन हेर्नु है पहाडहरू यहाँ देख्न सकिन्छ पछाडि होइन गाइज यस्तै छ इट्स ब्रेथ टेकिङ गाइज सो अब के गर्ने भन्दाखेरि होइन बसमा सुभाषलाई चाहिँ मैले मजाले देखाएको थिइनँ सुभाष कुरा मेरो भेट कहाँ भएको थियो भन्दाखेरि बेङ्गलोरमा भएको थियो होइन बेङ्गलोर मालाथली कहाँ अरे हाम्रो हाम्रो कुन कलेज अरे कलेजको नामै भुले हो मैले इस्ट वेस्ट के कलेज इस्ट वेस्ट कलेजको बेङ्गलोर माग्रेटेड इस्ट वेस्ट कलेज बेङ्गलोरको हाम्रो इस्ट वेस्ट कलेज भन्ने थियो अनि भाइले चाहिँ म क्याफेमा काम गर्थ्यो होइन अनि म चाहिँ त्यसै घुम्दै घुम्दै गएर भेटेको अनि त्यसपछि कुराकानी हुँदै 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 आज यहाँसम्म आज फ्रेन्डसिप आइपुगेछ दाजुभाइ भन्ने पनि फ्रेन्डसिप भन्ने पनि एउटै होइन र त्यही हो भाइलाई भेटेर खुसी लाग्यो होइन र त्यही हामीसँग आजको रात मात्रै छ टाइम होइन भोलिदेखि मेरो काम छ गाइज होइन अब काम के छ भन्ने सबैलाई थाहै होला र एकछिन हामी चटपटे सटपटे खान्छौँ अनि भेट्छौँ एक एक सर्ट हान्दिने कि सो गाइज अहिले 7:45 भइरहेछ होइन र म अझै पनि थुम्पीमा छु अब चाहिँ हामी के गर्न आँटेको भन्दाखेरि त्यहाँबाट सिधै होटल जान आँटेको र अब ब्याग बोक्नुपर्छ अनि जानुपर्छ दाईको होटल ल अनि भेटौँ न एकछिनमा अहिले सो गाइज म चाहिँ हाम्रो होटल यहाँ क्याम्प फायर पनि गरिन्छ भन्ने ठाउँमा आएको छु गाइज होइन र तपाईँहरूलाई म देखाउँछु चिजहरू जस्तै छ गाइजी चिया बगान छ यहाँ तल चाहिँ चिया बगान छ यो चाहिँ अनि रु चाहिँ कडा हो गाइज होइन र यहाँभित्र अघि भनिहालेँ मैले होइन सिसाको फ्रेम सिसाको फ्रेम छ